भारत वो स्टैंड पे नहीं रहा है अभी, और हमारे देश के प्रधानमंत्री ने दमकर ठोक दिया है भारतीय मीडिया को उनकी भाषा में। लेकिन देश के अखंडता के लिए, सार्वभौम अखंडता के लिए, टेरिटोरियल इंटीग्रिटी के लिए यह देश कि जब नेपाल थे ना, आपका इंडिया का नाम कहां था? हम देश के प्रधानमंत्री जो भारत से लड़ने का एक हिम्मत करता है, वो प्रधानमंत्री को समर्थन कर रहे दीपेन्द्र कण्डेल। आर्मी पठाएर भारतसँग लड्ने समय आएको छ। अब यो बहस, अब यो वार्ताले केही होला जस्तो मैले चाहिँ देखेको छैन पत्रकार महोदय। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई संकटकाल लगाएर लिम्पियाधुरा लिपुलेक और कालापानीमा सेना पठाउनुहोस्। समातेर बोर्डरमा सेनाले ल्याएर समातेर जेलमा कोच्न सक्ने अधिकार र त्यो हिम्मत किन आएन नेपालीलाई? किन आएन नेपाल सरकारलाई? गर्नु पर्थ्यो त्यस्तो, त्यसलाई हैन गर्नु पर्थ्यो। चाप समातेर जेलमा हाल्न पर्थ्यो त्यसलाई। इन्डिया फर्किनै दिनु हुँदैन थियो त्यसलाई, हैन हुँदैन थियो। नेपालीलाई जहिले पनि हेप्ने रोटी बेटीको सम्बन्ध भनेको छ। त्यही रोटीमा विषादी पठाएको छ, त्यही बेटीहरू इन्डिया लगेको छ, त्यही हो रोटी बेटीको सम्बन्ध। यो प्रवृत्तिले गर्दा आज नेपालीलाई हेपेको छ। प्रधानमंत्री केपी शर्मा ओली को भारत से जमकर लड़ना होगा। दीपेन्द्र कण्डेल मूवमेंट चलाएगा केपी शर्मा ओली को साथ देने के लिए। पब्लिक इनोभेटर दीपेन्द्र कण्डेल हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। थ्याङ्क यू पत्रकार महोदय। प्रधानमन्त्रीको विशेष अन्तर्वार्ता आयो इन्डियन सञ्चार माध्यम जी न्युजबाट। जी न्युज त जी न्युजै रहेछ, फेरि चर्चा छ नि अहिले त्यसको। के हो विषय? पत्रकार महोदय, आज आपने दिया हुआ ये समय को मैं अंदर की बात, देश की बात, सरकार की बात संपूर्ण भारतीय जनता को, भारतीय सरकार को बताना चाहता हूं पत्रकार महोदय। नेपालीमा बताउ न, जनताले बुझ्दैनन्। कहाँ अब तपाईँ यो हिन्दीमा बोलिरहनु भएको भने? सम्माननीय प्रधानमंत्री केपी शर्मा ओली जी का इंटरव्यू जो हुआ है हिंदी में हुआ है। मतलब क्या है, उनका अंदर का जो प्लान है लिम्पियाधुरा लिपुलेक और कालापानी का, कैसा प्लान बना रहे होंगे नेपाल में, वो प्लान बुझने के लिए, वो प्लान जानने के लिए परराष्ट्र मंत्री प्रदीप ग्यावाली जाने से पहले जो जी मीडिया का पत्रकार जो नेपाल आया था, जो इंटरव्यू लिया था, इससे बहुत दीपेन्द्र कण्डेल को और मेरे को लगता है संपूर्ण नेपाली को वो पता चलता है कि भारत अब डर रहे हैं लिम्पियाधुरा लिपुलेक और कालापानी को लेकर। भारत वो स्टैंड पे नहीं रहा है अभी, और हमारे देश के प्रधानमंत्री ने दमकर ठोक दिया है भारतीय मीडिया को उनकी भाषा में, हमारे भाषा में नहीं, उनकी भाषा में। और दीपेन्द्र कण्डेल भी ये ट्राई कर रहे हैं कि उनकी भाषा में। यो ट्राई गर्न पर्दैन, जो ट्राई गर्न पर्दैन ठाउँ ठाउँमा यसो दिँदा हुन्छ कि तपाईँ प्रधानमन्त्रीले जुन अन्तर्वार्ता दिनुभयो, देखिए पत्रकार सुन्नु, प्रधानमन्त्रीले जुन अन्तर्वार्ता दिनुभयो तपाईँले त्यसको पछि पक्का गर्नुहुन्छ होला। नेपाली जनताको शिर उच्च हुने गरी नै त्यहाँनिर कन्टेन्ट छ। तर बालुवाचारमा बोलाएर आफ्नो काखमा राखेको मान्छेले त सगरमाथामा पुगेर सुसु गर्दै नि दीपेन्द्र कण्डेल जी। देखिए पत्रकार के देखिए नदेखिए, देखिए आज इतना सारा इंटरव्यू आपसे हमने दिया है, आपने इतना सारा प्रश्न किया था, उसका हमने नेपाली जनता के आगे अपने अंदर की बात बहुत किया है। आज एक मौका दीजिए हमको ताकि हमारा बात भारत तक पहुंचे। हमारा इस देश का भावना क्या है, भारत तक पहुंचना चाहिए। और हम बताना चाहते हैं भारत को, वो भारतीय लोग को, वो भारतीय नेता को, वो भारतीय प्रधानमंत्री को, गुपचुप के भेजने वाले वो पत्रकार को और इंटरव्यू लेने वो पत्रकार को, इस देश
भले ही आर्थिक रूप में कमजोर हो, इस देश विकास के रूप में कमजोर हो, इस देश इंडस्ट्रियलाइजेशन में कमजोर हो, ल ठिक छ, इन्डियनहरूलाई सुनाउनको लागि आज तपाईँ इस हिन्दीमै देश बोल्नुहोस्। इस देश वाणिज्य और कमर्शियल क्षेत्र में कमजोर हो, लेकिन देश के अखंडता के लिए, सार्वभौम अखंडता के लिए, टेरिटोरियल इंटीग्रिटी के लिए यह देश नेपाल है। और भारतीय मीडिया और भारतीय नागरिक को यह इतिहास दोहराना चाहता हूं मैं। भले ही प्रधानमंत्री ने तो जमकर दिया है इंटरव्यू, बालुआटार से मैसेज भेज दिया है इंडिया, दिल्ली को। बताना चाहता हूं इंडियन लोग को, बताना चाहता हूं वो पत्रकार को कि जब नेपाल थे ना, आपका इंडिया का नाम कहां था हमको पता नहीं है, आपको भी पता नहीं है। अब आप बात कर रहे हैं सगरमाथा में हमारा नाम। जिस देश दाबी ने, गरिसक्यो सगरमाथा, जिस देश का नाम कब आया था, कैसे आया था और किसने रखा था वो भी पता नहीं है, वो बोल रहे हैं कि सगरमाथा भारत के नाम पे होना चाहिए। और सम्माननीय प्रधानमंत्री केपी शर्मा ओली, और हम दोहराना चाहता है पत्रकार महोदय, यह संविधान के अंदर, यह संविधान में लिखी हुई बात के अंदर नेपाल, पत्रकार महोदय बात कर रहे हैं आपसे, इस संविधान में, संविधान के धारा 51 में राज्य का नीति सार्वजनिक किया था हमारे देश के पुरखा ने, हमारे देश के वो राजनीतिक लीडर ने। संपूर्ण पार्टी को, संपूर्ण राज्य में ये संविधान बनाने वाले वो राजनीतिक नेता को हम सलाम करना चाहते हैं इधर से। और ये राज्य के नीति में अर्थतंत्र नहीं है पत्रकार महोदय, अर्थतंत्र है, लेकिन उससे पहले राष्ट्रीय एकता के लिए, राष्ट्रीय सुरक्षा के लिए यह संविधान को लड़ना पड़ेगा पहला। उसके बाद राजनीतिक और शासन व्यवस्था के लिए नियम है, उसके बाद सामाजिक और सांस्कृतिक रूपांतरण के लिए नियम है, उसके बाद आता है अर्थ। दीपेंद्र कंडेल को एक प्रश्न भले ही आपने रख सकते हैं, आपको देश बनाना है और देश बचाना है। देश बनाना दीपेंद्र कंडेल ने भी कर सकता है। होइन, अरू कुरा नगरिकन सीधा प्रश्न मैं आपको बताना चाहता हूं, पत्रकार महोदय, प्रधानमन्त्रीले सुधीर चौधरीलाई जसरी न्यानो स्वागत बालुवाटारमा गर्नुभयो, त्यसको बदलामा उसले सुसु गरिदियो भने सगरमाथामा गएर देख्नु भएन? पत्रकार इन्डियाले दाबी गर्छ सगरमाथा, पत्रकार नाम फेर्नुपर्ने अभियान चलाइसक्यो। पत्रकार कसको खर्चमा आयो सुधीर चौधरी, कसको खर्चमा देश घुम्यो हेलिकप्टर चार्टर गरेर? मेरे को लगता है नेपाली जनताको मनमा यो प्रश्न छ कि प्रधानमन्त्रीको राष्ट्रवाद कति नक्कली हो कि भन्न थाले मान्छेले अहिले। के हो विषय? तपाईँ प्रधानमन्त्रीलाई बोकेर हिँडिरहनु भएको छ। पत्रकार महोदय, हम नेपाल कम्युनिस्ट पार्टी को नहीं बोक रहे हैं, हम केपी शर्मा ओली को भी नहीं बोक रहे हैं भाई। हम देश के प्रधानमंत्री के ऊपर लगी हुई गलत चार्ज को खंडन कर रहे हैं। हम देश के प्रधानमंत्री जो भारत से लड़ने का एक हिम्मत करता है, वो प्रधानमंत्री को समर्थन कर रहे हैं दीपेंद्र कंडेल। और वैसे ही जो आपका प्रश्न है राजनीतिक रूप में, वो प्रश्न को बहुत सारे पब्लिक में राजनीतिक विश्लेषक है, बहुत सारे कानून विश्लेषक है, बहुत सारे संविधानविद है, वो प्रश्न का उत्तर वो देगा और दे देंगे वो लोग। लेकिन हम बताना चाहते हैं, हमारे देश के राष्ट्रीय एकता और सुरक्षा, राष्ट्रीय सुरक्षा के लिए जो कदम सम्माननीय प्रधानमंत्री केपी ओली ने लिम्पिया धुरा काला पानी और लिपू लेक को लेकर जो कदम उठाया है, उसका समर्थन करेंगे और प्रत्येक नेपाली को समर्थन करना पड़ेगा। सबै नेपालले त्यो कदमको समर्थन गरेका छन्। दूसरा, एक लिम्पिया धुरा हाम्रो हो भन्ने, अनि त्यही मान्छेले चाहिँ एभरेस्ट पनि हाम्रो हो भनेर उतातिर दाबी गर्दाखेरि पनि अनि त्यसलाई समर्थन हम बताना चाहते हैं, हम बताएंगे भाई, हम बताएंगे। थोड़ा ये वीडियो को इंडिया में भी जरा वायरल करना पड़ेगा, आज दिखाना पड़ेगा।
नेपाल के अंदर, नेपाल के प्रधानमंत्री के अंदर बने हुए सरकार के अंदर, ये देश के अंदर होने वाले नागरिक हिंदी में भी बात कर सकता है, हिंदी में भी बहस कर सकता है और अंग्रेजी में भी हम बहस करेंगे। और बात जब आई है, हमने एक प्रश्न के लिए आपको प्रश्न रखा था, दीपेंद्र कंडेल को एक प्रश्न दीजिए, देश बनाना है और देश बचाना है, रोड बनाना है और देश बचाना है, पानी जहाज लाना है और देश बचाना है। दीपेंद्र कंडेल पहले शब्द यह बोलेगा, देश बचाना है। भले ही हमारा देश अमेरिका के जैसे विकास में हो, आपका देश का नाम ही नहीं रहे, उस समय क्या करेंगे भाई आप? नेपाल का नाम निशान मिटेगा इस देश से, क्या करेंगे आप? इसीलिए देश को बचाने के लिए, राष्ट्रीय सुरक्षा, राष्ट्रीय एकता बनाने के लिए जो कदम केपी शर्मा ओली ने लिया है, जो अड़ान लिया है, इसके कुन कदम भने अंतर्वार्ता लिएर त्यो कदम भने कि कुन कदम हम देखिए भाई, हम अंतर्वार्ता के बात हम अंतिम में करते हैं, ये कॉन्फ्रेंस के अंतिम में करते हैं। जो त्यसमा विभिन्न सन्दर्भहरू थिए, एउटा राष्ट्रिय एकता पूर्वक त्यो नक्सा जारी भयो, त्यो बाटोमा अब धेरै नजाउँ। त्यतातिर जाने हो भने उहाँले नक्सा रोकेका कुरादेखि धेरै चिजहरू अरू आउँछन् है, त्यतातिर नजाउँ। प्रधानमन्त्रीले देशको नेतृत्व गर्नुभएको थियो कार्यकारी प्रमुखका हिसाबमा, त्यो जस उहाँलाई जान्छ, नेकपालाई पनि जान्छ, अरू राजनीतिक दलहरूलाई पनि जान्छ, त्यो राष्ट्रिय एकताका साथ भएको छ। त्यसलाई धेरै अलङ्कार लगाइरहनु पर्दैन। अहिलेको पछिल्लो विषयमा आउनु न, तपाईँ कहाँ 6 महिना अगाडि गइरहा? देखिए भाई, देखिए ल अब अगाडि बढौँ। देखिए हमको बताना दीजिए, आज कुछ बताना चाहते हैं हम इंडियन मीडिया को, इंडियन राजनीतिक कर्मी को कुछ बताना चाहते हैं, और नेपाली भाई को, हमारे देश के नागरिक को, हमारे देश के मेरे भाई और बहन को हम जमकर बात करेंगे भाई। और हमारा मतलब क्या है कि जो सीमा के बाद है, जो घटनाक्रम राजनीति में देखी है अभी, इसको लड़ने के लिए पहले हम केपी शर्मा ओली को साथ देंगे, ये एक बात हो गई है। और तीसरी बात, जो सांस्कृतिक रूप में जो भगवान राम की बात हो, सांस्कृतिक रूप में जो आई है, ये दूसरी बात रहा है। और तीसरी बात जब आज आया है सगरमाथा के, हमने बोल दिया था आपको, इंडिया के नागरिक को यह पता नहीं है उसका नाम इंडिया कैसे रख गया, किसका गुलाम था इंडिया, ये उनको नहीं पता है। सम्माननीय प्रधानमंत्री केपी शर्मा ओली ने खुलकर इतिहास को व्याख्या कर दिया है जी न्यूज के पत्रकार महोदय के आगे। नेपाल क्या है, क्या होगा और क्या रहेंगे। भले ही हम देश में कमजोर आर्थिक रूप में, भूभाग में छोटा, पॉपुलेशन में थोड़ा हो सकता है, लेकिन भारत के साथ आंख में आंख डालकर बात करने के लिए दीपेंद्र कंडेल की जरूरत नहीं है इस देश में, जरूरत वो लीडर के है। तो बता दीजिए, केपी शर्मा ओली के अलावा दूसरा कोई लीडर इस देश में है? त्यो त भन्नुभयो, त्यो भन्नुभयो, त्यसलाई कसले नराम्रो भनेको छ र भने, अनि हावा खुस्केन भने केपी ओलीको निमन्त्रणामा आएको मान्छेले कसरी एक्सेस पायो फेरि बालुवाटारमा सिधा सिधा आउन? नेपाली पत्रकारले कयौं प्रयास गरिरहेछ, प्रधानमन्त्री अत्यन्त व्यस्त हुनुहुन्छ, समय दिनुहुन्न। देखिए आएर बसेको छ बालुवाटारमा, अन्तर्वार्ता ल्याएको छ प्रधानमन्त्रीको, उपर खुट्टी लगाएर अन्तर्वार्ता फोटो खिचेको छ। अलिकति हेपा प्रवृत्ति देखायो क्या इन्डियाले यहाँनिर। देखिए सिधै हेलिकप्टर लिएर गएको छ सगरमाथा, नाम परिवर्तन गरिदिन्छु भन्छ हो। 10 घण्टा अगाडि प्रधानमन्त्रीको अन्तर्वार्ता लिन्छ, 10 घण्टा 4-5 घण्टा पछाडि सगरमाथाको नाम चेन्ज गरिदिन्छु भन्छ। ये पहले इंटरव्यू देखिए इंटरव्यू के पहले पार्ट में हम हिंदी में थोड़ा बोल रहे हैं, ये 1 मिनट और 2 मिनट के अंदर ये हम खत्म करेंगे। उसके बाद हम आपका प्रश्न का उत्तर देने का भी प्रयास करेंगे भाई। और बताना चाहते हैं अंतिम में वो भारत को कि इस समय सिर्फ केपी ओली नहीं है, इस समय संपूर्ण मधेश, संपूर्ण तराई के जनता भी अपने सीमा के लिए लड़ेगा भाई। इसके लिए महंत ठाकुर को ही नेतृत्व लेना होगा तराई और मधेश में, और देश का नेतृत्व केपी ओली
सम्माननीय प्रधानमंत्री केपी ओली नेतृत्व लेकर भारत से आंख में आंख जुदाकर हम लिम्पियाधुरा लिपुलेख और काला पानी को लेकर रहेंगे। यही मैसेज हमारे नेपाल के मीडिया से भारत के मीडिया तक, ताकि भारतीय सरकार को पहुंचाने के लिए मैं पत्रकार महोदय शिवजी को हृदय से अभिनंदन करता हूं। अब आयो कुरा नेपालमा राज्यको नीतिमा अर्थनीति पनि आउँछ पत्रकार महोदय, आउँछ। तर मैले अघि एउटा प्रश्न गरेको थिएँ हजुरलाई। बुझे त्यहाँसम्म नजाउँ के तपाईँ अहिले आउनु न, सिधै अहिलेको विषयवस्तुमा आउनु के। प्रधानमन्त्रीले लिपुलेख लिम्पियाधुराका अहिलेको राष्ट्रिय अडान राख्नु भएको छ, त्यहाँ सबैले साथ दिनुपर्छ क्या त्यो कुरामा। अब म तपाईँलाई भन्दैछु, प्रधानमन्त्रीको निमन्त्रणामा आएको मान्छेले जुन खालको व्यवहार गरेको त्यसमा तपाईँको भन्नु के छ, त्यहाँ सिधै जानु न, यसमा पाना नपल्टाउनु। सुन्नुहोस् है, यसमा सिम्पल कुरा कस्तो हुन्छ भने सबै कुरा पत्रकार महोदयको उत्तर हजुरलाई मात्रै सेटिस्फाई गर्ने भन्दा पनि नेपाली जनताले बुझ्ने गरी पनि उत्तर दिन जरुरी हुन्छ पत्रकार महोदय। हजुर कन्भिन्स हुने र नहुने एउटा पार्ट हो, त्यसको लागि क्यामेरा नराखिकन हामी रुममा डिबेट गर्न सक्छौँ। तर जब यो क्यामेरामा लिएको भिडियो समस्त नेपालीकोमा जान्छ, उनीहरूले पनि बुझ्ने गरी बोल्नु पर्दछ भन्ने यो जर्नलिजमको पनि एउटा प्रिन्सिपल हुन्छ। र म हजुरलाई भन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको इन्टरभ्यू भयो, मलाई लाग्छ त्यत्तिको इन्टरभ्यू, त्यत्तिको बोल्ने, भलै अङ्ग्रेजीमा हो भलै नेपालीमा हो, पढाइमा कमजोर सोच्छन् मान्छेहरू, त्यत्तिको लिडर हामीले देखेका थिएनौँ भन्ने कमेन्टहरू आउँछ भन्ने मैले सुनेको छु, आएको छ भन्ने मैले सुनेको छु। र राष्ट्रियताको लागि केपी शर्मा ओलीलाई नेपाली जनताले साथ दिनुपर्छ र दिनेछन्। यो लडाई, अहिलेको जुन लडाई छ, यो अन्तर्राष्ट्रिय शक्ति विरुद्धको लडाई हो, बारम्बार मैले भनेको छु। यसको लागि पनि नेपाली जनता भलै कुनै राजनीतिक दलसँग आबद्ध छ, तर पनि सम्माननीय प्रधानमन्त्री कतिपयले त शंका गरे यो सब प्रोपोगन्डा थियो कि, मान्छेले शंका गरे, तर कन्टेन्ट ठिक छ, कन्टेन्टमा समस्या छैन के। म भन्दैछु हजुरलाई, त परिणाम के भयो त भन्ने म भन्दैछु, म भन्दैछु प्रोपोगन्डा विरोधीहरूले बोल्ने कुरा हो। शंका मलाई पनि शंका गर्छन्, ओलीले चलाएको मान्छे भन्छन्। ओली, केपी शर्मा ओलीलाई आलोचना गरेर पब्लिक इनोभेसनको काम सुरु गरेको व्यक्ति हो म। कसैले चलाउनु पर्दैन। यो अनुहारले बोल्दा चलाएको बोली देख्छ, यो फेसमा एक्सप्रेसन हेर्दाखेरि कसैले चलाएको देख्छ। 50 वटा मिडियामा मैले बोलिसकेँ होला, कुनै एउटा भिडियो देखाउनुहोस् न, नर्भसनेस छ कि यहाँ, अरूले चलाएको त शंका हुन्छ नि त, देखिन्छ नि त। आफ्नो कुरा बोलेको छ कि अरूको कुरा बोलेको छ थाहा हुँदैन पत्रकार महोदय, थाहा हुन्छ। त्यसकारण यो प्रोपोगन्डा हो र हो होइन, त्यति विरोधीहरू छ नेपालमा। उहाँहरूको काम नै केपी ओलीको विरोध गर्न छ, मिडियाबाजी गर्न छ, संविधानको व्याख्या गर्न छ, प्रधानमन्त्रीको हरेक कदमलाई लिम्पियाधुरा पनि डिजाइन भनेको छ। जी न्यूजको पत्रकार आएको छ, जी अब यसो गरौँ, डिजाइन भनेको तपाईँलाई म सजिलो बनाउँछु, ठ्याक्कै खेललाई उल्टोपट्टिबाट एकचोटि हेरौँ है त। नेपालको कुनै पत्रकार इन्डिया गयो, मोदीले बोलाएर मानौँ, त्यो सम्भव त छैन, मोदीको अन्तर्वार्ता लियो र अन्तर्वार्ता पश्चात इन्डियाकै कुनै भूभागलाई नेपाली दाबी गर्दै नाम परिवर्तन गरिदिन्छु भनेर आएको भए अहिले अवस्था के हुन्थ्यो इन्डियामा, त्यो भन्नु न, अन्त नजान्न। हजुर एकदमै सही ठाउँमा आउनुभयो पत्रकार महोदय। अवस्था अब के हो त्यहाँ भन्दैछु त मैले। अवस्था अब के हो भने जसले आएर प्रधानमन्त्रीको अन्तर्वार्ता लिन्छ र गएर सगरमाथामा हाम्रो नाम हुन्छ भनेको छ। मैले भनिसकेँ अघि हिन्दीमा उहाँहरूलाई। अब भारतसँग लड्ने दिन आएको छ पत्रकार महोदय। भलै सङ्कटकाल लगाएर होस्, त्यो पनि धाराले दिन्छ। लोकतान्त्रिक सङ्कटकाल, सीमामा आर्मी पठाएर भारतसँग लड्ने समय आएको छ। अब यो बहस, अब यो वार्ताले केही होला जस्तो मैले चाहिँ देखेको छैन पत्रकार महोदय। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सङ्कटकाल लगाएर लिम्पियाधुरा लिपुलेख और कालापानीमा सेना पठाउनुहोस्। अबको लडाई वार्तामा हुन सक्दैन। यो डिजाइन गर्ने, नेपालीलाई जहिले पनि हेप्ने रोटी बेटीको सम्बन्ध भनेको छ। त्यही रोटीमा विषादी पठाएको छ,
त्यही बेटीहरू इन्डिया लगेको छ, त्यही हो रोटी बेटीको सम्बन्ध। र भारत विरुद्ध लड्नको लागि प्रत्येक नेपाली, हजुरहरू पनि केपी ओलीको विरोध होइन, हामी सबै एक भएर एक दिगका नेपाल भएर लड्न पर्ने समय आएको छ पत्रकार महोदय। अब कमेन्टमा होइन, सडकमा प्रधानमन्त्रीले बोलाएको पाहुनाले गएर एभरेस्टको नाम परिवर्तन गरिदियो भने, गर्ने प्रस्ताव गर्यो भने, ठुलो स्वरमा चिच्यायो भने हाम्रो सगरमाथाको अगाडि बसेर देख्नु भएन तपाईँले? हजुरले भन्नु सुन्नु भएन त्यो? हजुरले भन्नुभयो उपर खुट्टी लगाएर, त्यो हैसियत कसले दियो? हो, त्यही प्रश्न गर्दैछु म तपाईँलाई। प्रधानमन्त्रीको अगाडि उपर खुट्टी लगाएर बस्ने, त्यहाँबाट सिधै सगरमाथामा गएर नाम परिवर्तन गर्छु भन्ने साहस कहाँबाट पायो सुधीर चौधरीले? प्रश्न यहाँ हो क्या आजको। म भन्दैछु त्यो साहस भारतसँग डराएर, भारतको एजेन्डामा हिँडेर, भारतले भने अनुसार सरकार परिवर्तन गर्ने यी नेताहरूको कारण आज भारतले हेपेको छ पत्रकार महोदय। आज एउटा पत्रकारले उपर खुट्टी लगाउन पर्ने सिचुएसन केपी ओलीले ल्याएको हो कि पुराना नेताहरूले भारतसँग झुकेर त्यो 12 बुँदे सहमति, त्यो शान्ति प्रक्रिया, हम नेपाल के नया मॉडल की बात कर रहे हैं, हम नेपाल में ये होगा, ये फ्यूडल मोनार्की हमारा ये होगा। और डॉक्टर भट्टराई ने बोला सुन, हम नेपाल में वी गोना सी फेडरल डेमोक्रेटिक नेपाल, दैट्स आवर मेन गोल। यो प्रवृत्तिले गर्दा आज नेपालीलाई हेपेको छ भन्ने कुरा किन नबुझ्ने? हामी केपी ओलीको विरोध गर्दै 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 के चाहिँ गर्न खोजेको हो पत्रकार महोदय? हरेक कुरामा केपी ओलीलाई जोडेर, हरेक कुरामा केपी ओलीले डिजाइन गर्यो भनेर तपाईँले स्पष्ट कुरा गर्नु भएन भने त्यो सुधीर चौधरीले ठिक गर्यो गरेन त? त्यसपछि केपी ओलीलाई बचाउने, उसलाई विरोध गर्ने भन्ने हुन्छ? केपी ओलीले बोलाएको मान्छेले त्यो गर्यो भने हिजो भन्दैछु हजुरलाई, केपी ओलीले बोलाएको प्रमाण कसले दिन्छ? यसरी आफै आएर बालटार भित्र छिर्छ मान्छे, अनुमति नदिकन। पत्रकार महोदय, पनि 1 महिनाको तयारी हुनुपर्छ सर प्रधानमन्त्रीसँग अन्तर्वार्ता लिनको लागि। पत्रकार महोदय, किशोर र प्लेनमा आयो, हेलिकप्टर चार्टर गरेर आएर सिधै बालटार भित्र छिरायो। हेलिप्याड पनि बनाउनु भएको छ प्रधानमन्त्री बालटारमा अहिले। नेपालको सिधै छिर्यो त्यहाँ। नेपालको यो क्यामेरा नेपालभन्दा बाहिर गयो कि गएन थाहा छैन मलाई, तर विदेशमा विदेशीका क्यामेरा आएर लिएका अन्तर्वार्ताहरू मैले धेरै हेरेको छु। अहिले हाम्रो छिमेकी देश भारतसँग जुन कालापानीको मुद्दा छ, यसको बीचमा र जनवरी 14 परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, यो बीचमा सम्माननीय प्रधानमन्त्रीको अडान के हो त भनेर कुनै पनि देशले एउटा प्रपोजल राख्न सक्छ के भारतले आएर इन्टरभ्यू लिनु गलत हो? होइन, तर सगरमाथा आफ्नो भन्ने गलत भयो। त्यसको लागि के भन्दा केपी ओलीको डिजाइन हो भन्ने होइन। हामीले यस्तो राजनीतिको परिपाटी बनाएका रहेछौँ, आज उपर खुट्टी लगाएर केपी ओलीले भने हो उपर खुट्टी लगाएर बस भनेर पत्रकार महोदय हो, उपर खुट्टी लगाएर बस्नुस् भनेर केपी शर्मा ओलीले भने हो। उ बस्यो हो, उ बस्यो, उसले हेप्यो, उसले हेपेको त्यो प्रमाणित भयो क्या त्यहाँनिर। त्यो हेप्यो कसरी? अनि प्रधानमन्त्रीलाई थाहा छैन? सुन्नुहोस् न, प्रधानमन्त्रीलाई थाहा छैन योभन्दा अगाडि जी न्युजले प्रसारण गर्ने सामग्रीहरू कस्तो थियो, जसले त्यो चिनिया राजदूतसँग जोडेर कस्ता सामग्रीहरू प्रसारण गर्यो? सुन्नुहोस्, तिनै सुधीर चौधरी जसले नेपालीसँग लड्नको लागि सेना आएन, हामीले काफी छौँ भनेर पत्रकार महोदय समाजमा दुईटा मान्छेलाई न्यानो स्वागत गर्ने प्रधानमन्त्रीले, नेपाली पत्रकारले समय माग्दा नपाउने, इन्डियाको पत्रकारलाई त्यत्रो महत्त्व दिने पत्रकार गरेर गयो के फेरि उसले? सुन्नुहोस्, हजुरले दुईटा कुरा प्रश्न राखिदिनुहोस् जनताको अगाडि र यो मिडियाबाट। मैले राख्ने होइन, तपाईँ राख्नु। होइन, राख्नुहोस् न। केपी शर्मा ओलीको विरोधको लागि आएको क्यामेरा हो यो, अर्थात् वास्तविकताको लागि आएको? वास्तविकताको लागि आएको क्यामेरा हो। वास्तविकताको लागि आएको क्यामेरा हो भने बोल्न दिनुहोस्। र बोल्ने कुरा के हो? उपर खुट्टी लगाउन केपी शर्मा ओलीले बोलेको होइन। उपर खुट्टी लगाएर बस कसले बनेको छ? विदेशको क्यामेरा अर्को देशमा नगएका इतिहास कहाँ छ? जान पाउँछ के केपी शर्मा ओलीले भारतसँग डराएर हिन्दीमा मैले नेपालमा जे भने पनि हजुरहरूको लिम्पियाधुरा ल्याउने मेरो कुरा होइन भन्नुभयो? भन्नु भएन। उहाँले आफ्नो अडान राख्नुभयो। जहाँसम्म कुरा सगरमाथाको छ, अब मलाई त लाग्छ यो देशको नाम नै भारत हुन्छ कि जस्तो डर पो लागेको छ।
र यो डर अनि हजुरहरूले केपी ओलीले गर्दा हो यस्तै भन्दा भन्दै लिडर धेरै परिवर्तन गरियो यो देशमा। किनभने सही कुरालाई सही बोल्न नसक्ने, सही कुरालाई सही भन्नको लागि पैसा चाहिने, अरूको समर्थन गर्नलाई अरूले दिन पर्ने यो प्रवृत्ति जबसम्म नेपालमा हुन्छ नि ए सर, नेपाल विकास हुँदैन। 2 घण्टा अगाडि बालुवाटारमा प्रधानमन्त्रीसँग अन्तर्वार्ता गर्ने मान्छेले 2 महिना पछाडि सगरमाथाको फेदमा बसेर भन्यो क्या यसमा इन्डियाले दाबी गर्नुपर्छ भनेर कति हल्का रूपमा टिप्पणी गर्दै हुनुहुन्छ तपाईँ। पत्रकार निरपेक्ष रूपमा हेर्न मिल्छ? होइन, पत्रकार महोदयले कुरा नबुझे जस्तो लाग्यो अलिकति मलाई। किन नबुझे जस्तो कुरा मैले होइन तपाईँले नबुझे जस्तो लाग्यो मलाई। त्यो त देखिन्छ कसले के भनेको भन्ने कुराहरू। प्रश्न हजुरले राखिसक्नुभयो, सुन्नुहोस् न। ऊ आयो नेपाललाई हेप्यो भन्ने बुझे कि बुझेन मैले? हजुरले बुझ्नुभयो? हजुरले बुझ्नुभयो नेपाललाई हेप्यो? बुझ्दैछु, बुझे किन नबुझ्ने, त्यही बुझ्यो भने ठिक छ। केपी ओलीको दोष छैन यसमा। सुन्नुहोस् न, नेपाललाई हेप्यो होइन त कुरा बुझ्नु भने। 12 वर्ष अगाडि इन्डियामा बाटो बन्दा केपी ओलीले बनाएको बाटो हो, केपी ओलीले बनाएर छापेको नक्सा हो त्यो। अरू नै सन्दर्भमा उसले त्यो सामग्री प्रसारण गरेको थियो भने पनि इन्डियन मिडिया यस्तै हुन्, गल्ती गरे भन्न सकिन्थ्यो क्या। प्रधानमन्त्री बालुवाटारमा न्यानो स्वागत गर्ने अनि गएर उसले त्यतापट्टि गर्ने एकैचोटि भएको भएर यसलाई छुट्टै छुट्टै तरिकाले हेर्न मिल्दैन भन्ने नेपाली जनताको मत चाहिँ यहाँ देखियो क्या अहिले। तपाईँको कुरा ठिक छ, हरेक सन्दर्भमा उसले यो रिपोर्टिङ गरेको भएदेखि सबै मान्छे उहिलेतिर खडिन्थ्यो होला। सुन्नुहोस्, आएर उपरखुट्टी लगाएर बालुवाटारमा अन्तर्वार्ता लिने अनि हेलिकप्टर सयर गरेर सगरमाथा पुगेर त्यस्तो बमिट गर्ने। मैले के भन्दैछु भने कुनै घटना काठमाडौँबाट हजुरको घरबाट छुटेको गाडीले बाटोमा कुनै गलत काम गर्यो भने शिवजीले पठाएर डिजाइनमा भएको हो भन्नेतिर हजुरले अलिकति शङ्कास्पद कुरा राख्नुभयो पत्रकार महोदय। हजुरको प्रश्न सिधा के छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै डिजाइनर हुन्, केपी शर्मा ओलीले नै बोलाएका हुन्। मलाई लाग्छ यो त्यो होइन यो प्रधानमन्त्री कार्यालय पुग्दैछ पत्रकार महोदय। केपी शर्मा ओलीले बोलाए, केपी शर्मा ओलीले इन्टरभ्यू दिए, इन्टरभ्यू दिएपछि केपी शर्मा ओलीकै हेलिप्याडको कुरा निकाल्नु भयो, हेलिप्याडबाटै सगरमाथा पुगे र हेलिप्याडमै गएको व्यक्तिले सगरमाथा हाम्रो हो भने यो केपी ओलीकै डिजाइन होतिर हजुरले क्यामेरा मोड्नु भयो। डिजाइन होइन, केपी ओलीको नैतिक सुन्नुहोस् न, जवाफदेहिता यसमा रहनु पर्छ कि पर्दैन? प्रश्न यति मात्रै हो है। फेरि यहाँ संलग्नताको नैतिक जवाफदेहिताको प्रश्न प्रधानमन्त्रीमाथि खडा भयो कि भएन? प्रश्न यति मात्रै। ठिक छ, प्रधानमन्त्रीमाथि नैतिक जवाफदेहिता खडा भयो कि भएन अथवा हुन्छ हुँदैन त्यसमा बहस हुन सक्छ। तर यो जुन हरकत गरेको छ नि, उपरखुट्टीवाला हरकत, सगरमाथा हाम्रो भन्ने हरकत, लिम्पियाधुरा हाम्रो भन्ने हरकत, काला पानी हाम्रो भन्ने हरकत, त्यहाँ भएको भूभाग हाम्रो भन्ने हरकत जो भारतले गरेको छ, भारत विरुद्ध नेपाली जनता अब छुट्टेर होइन एक भएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिनुपर्ने सुझाव दिएर आफ्नो राष्ट्रियताको लागि, आफ्नो सार्वभौमिक अधिकारको लागि, स्वाधीनताको लागि, भौगोलिक अखण्डताको लागि केपी शर्मा ओलीलाई साथ दिएर भारत विरुद्ध लड्नुपर्छ भन्ने दिपेन्द्र कण्डेलको मान्यता हो। र यो लडाईँमा केपी शर्मा ओलीलाई यो क्यामेराले पनि साथ दिनुपर्छ। यो लडाईँमा मान्छेले शङ्का गरे नि त, केपी ओलीको राष्ट्रवाद नक्कली रहेछ कि क्या हो भने क्या जनताले अहिले। ए सर, यता फोटो प्रधानमन्त्रीसँग देखिन्छ, उता कन्टेन्ट त्यस्तो हुन्छ भने त्यही मान्छेको जनताले शङ्का नगर्ने। जनताले शङ्का गर्यो, शङ्का गर्न दिनुहोस्। दिपेन्द्र कण्डेलले केपी ओलीलाई शङ्का गरेको छैन। जनताले शङ्का गर्यो भनेर मैले शङ्का गर्नेवाला छैन, किनभने न म भोट लिन्छु उनीहरूको, न म नोट लिन्छु। म पब्लिक इनोभेटर हो, उहाँहरूको भोटबाट मलाई डम्फु बजाउन छैन, उहाँहरूलाई भनेर नोट ल्याएर समाजसेवा मलाई गर्नु छैन, उहाँहरूलाई खुसी बनाउनलाई मैले बोल्ने होइन। मैले जे देखेको छु र मलाई मनमा लागेको कुरा, यो देशको नागरिक हो म र स्वतन्त्रताको हकको कारणले मैले बोल्ने हो र कुनै पनि व्यक्तिले के भन्छ तिर म जाने कुरा होइन। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको लागि प्रत्येक नेपाली साथमा हुनुपर्छ। यो समयमा लिम्पियाधुरादेखिको अहिलेको सगरमाथासम्मको केसमा प्रत्येक नेपालीले साथ दिनुपर्छ भन्ने मान्यता मेरो हो। र केपी ओलीको बारेमा नराम्रो टिप्पणी गर्न चाहने मान्छेहरू धेरै होलान्, धेरैले गर्न सक्छन्,
तर जनताले के भन्छ भन्ने कुरा होइन, मैले के भन्छु भन्ने कुरा हो। खालि प्रश्न त्यो मान्छेले एकै दिन यो दुईटा उपद्रव मचाउन सक्ने आँट कसरी गर्यो भन्ने प्रश्न छ क्या नेपाली जनताको। मैले भनिसके पत्रकार महोदय, आँट कहाँबाट आयो? त्यो आँट कहाँबाट आयो? सुन्नुहोस् हजुरले, त्यो मान्छेमा त्यो आँट कहाँबाट आयो? 12 वर्ष अगाडिको बनाएको त्यो जमिन नदेखिनाले आँट आयो, भारतमा शान्ति प्रक्रिया गर्नलाई आँट आयो। हजुरले कुरा बुझ्नु भयो कि भएन? त्यो आँट कहाँबाट आयो? म इन्डिया जाँदा मलाई हेपेर बोल्छ नेताहरू, त्यो आँट कहाँबाट आयो? हिजो लडेको पुर्खाको आज ध्वंस बनाएर यो देशमा भारतमा बसेर जनयुद्ध गरेर, भारतमा शान्ति प्रक्रिया गरेर, संविधान लेख्दा भारतलाई गुहारेर, हरेक कुरामा भारतसँग डिपेन्डेन्ट बनेर, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा भारतको सामान उपयोग गरेर, भारतको गाडी नेपालमा चलाएर, भारतको 100 रुपियाँलाई 160 बनाएर, यी सबै कुराहरूले गर्दा नेपालीलाई भारतले मिचेको छ भन्ने कुरा आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा प्रष्ट हुन्छ पत्रकार महोदय। अब उसलाई त्यो ठाउँसम्म ल्याउने, लाने, त्यो गर्नेहरूले, त्यो सहयोग गराउनेहरूले यसको जवाफदेहिता लिनुपर्छ कि पर्दैन कर्णेलजी? पत्रकार महोदय पर्छ कि पर्दैन त्यो भन्नुहोस् न। जसले गरायो त्यसले जवाफदेहिता लिनुपर्छ कि पर्दैन? जवाफले ठाउँ दिएपछि उसले हानु नि लातीले। 12 बुँदे सहमति केपी शर्मा ओलीले गरेको हो, ठाउँ केपी शर्मा ओलीले दिएको हो। त्यो शान्ति प्रक्रिया गर्दा केपी शर्मा ओलीको पछाडिको फोटो देख्नु भएको छ कि छैन? छ, पछाडि हेर्दै हुनुहुन्छ कस्तो सिग्नेचर गरे प्रचण्डले भनेर। कति पटक तपाईले प्रश्न दोहोर्याउनु भयो केपी ओलीले नै गराएको बनाउनलाई, र यो होइन, र यो गरेको होइन पत्रकार महोदय। र त्यो दोषको जिम्मा सम्माननीय पूर्व प्रधानमन्त्री सबैले लिनुपर्छ। यो दोषको जिम्मा उप्पर खुट्टी लगाउने त्यो आचरणको जिम्मा नेपालका राजनीतिक दलहरूले लिनुपर्छ। दिपेन्द्र कण्डेललाई पनि भारतीय नेताहरूले हेपेरै बोल्छन्, त्यसको जिम्मा अहिलेको सरकारले मात्र होइन, सम्पूर्ण सरकारले लिनुपर्छ पत्रकार महोदय। हजुर इन्डियामा गएर 1-2-4 दिन घुमेर आउनुहोस्, हजुरको मन कुडिन्छ, लाग्छ हामीलाई हामी एक हौं, हामी भारतभन्दा कम छैनौं लाग्छ तपाईलाई। तर व्यवहारमा त्यो छैन। यसको दोष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले मात्र होइन, ती राजनीतिक नेताहरू, भारतमा शान्ति प्रक्रिया, भारतमा बसेर नेपालमा युद्ध, नेपाल कस्तो बनाउने भारतमा स्पीच, र यो 12 बुँदे सहमति, संविधान बनाउँदा भारतलाई गुहार्ने, संविधान विघटन गर्दा भारतको हस्तक्षेप, यो सबै कारणले गर्दा आज भारतले नेपाललाई हेरेको छ। कसरी? हेपा प्रवृत्तिको कारणले। एउटा पत्रकारले प्रधानमन्त्रीको अगाडि खुट्टा उपर गर्यो, मलाई सह्य भएन। म प्रधानमन्त्रीलाई दोष होइन, प्रधानमन्त्री एक हुनुहोस्, अगाडि बढ्नुहोस्, यो पार्टी फुटेर पनि होइन, जुट्नुहोस्, समय आएको छ भारतसँग लड्ने। नेतृत्व जो कोहीले लिए पनि हुन्छ, प्रधानमन्त्रीले लिए पनि हुन्छ, पुष्पकमल दाहालजीले लिए पनि हुन्छ, शेरबहादुर देउबाजीले लिए पनि हुन्छ, महन्त ठाकुरजीले लिए पनि हुन्छ, नारायणमान बिजुक्सेले लिए पनि हुन्छ। कति प्रधानमन्त्रीको आफ्नो बनाउनु हुन्छ हामीलाई? म होइन, म देशको लागि, स्वाधीनताको लागि, भौगोलिक अखण्डताको लागि, मेरो भोलि मेरो छोराले आई एम फ्रम नेपाल भन्ने गर्व गर्ने वातावरणको लागि, यो भारतसँग लड्नको लागि दिपेन्द्र कण्डेलले बारम्बार आफ्नो आवाज उठाएको छ पत्रकार महोदय। जो कुनै सरकार होस्, सरकारमा जो कुनै प्रधानमन्त्री होस्, कस्तो चरित्र रहेछ के एक किसिमले हेर्ने हो भने। प्रधानमन्त्रीको अन्तर्वार्ता लिएर लेक्चर राम्रै डोज भेटेर गयो, उता गएर त्यसो भन्छमा एउटा चरित्र क्या, भारतको एउटा नियत क्या, खोट क्या। पत्रकार महोदय, हजुर र म एउटा नागरिक हो, हजुरको पनि त्यही मुटु हो, मेरो पनि त्यही मुटु हो, त्यही रगत हो, मेरो पनि त्यही रगत हो, यो समाज हजुरको पनि हो। हजुरलाई पनि कति दुःख लाग्यो होला त्यो कुरा देख्दा। कस्तो आँट, कहाँबाट आयो त्यो आँट? समातेर बोर्डरमा सेनाले ल्याएर समातेर जेलमा कोच्न सक्ने अधिकार
र त्यो हिम्मत किन आएन नेपालीलाई, किन आएन नेपाल सरकारलाई? गर्नु पर्थ्यो त्यस्तो त्यसलाई, होइन? गर्नु पर्थ्यो, चाप समातेर जेलमा हाल्नु पर्थ्यो त्यसलाई, हाल्नु पर्थ्यो। इन्डिया फर्किनै हुँदैन थियो त्यसलाई, होइन? हुँदैन थियो। तर गएर प्रसारण गर्यो। अब म भन्दैछु तपाईँलाई, अघिल्लो दिन प्रधानमन्त्रीको अन्तर्वार्ता प्रसारण हुन्छ त्यही स्क्रिनमा, भन्दैछु- नेपालको प्रधानमन्त्रीको। म भन्दैछु हजुर, भोलिपल्ट त्यही स्क्रिनमा एभरेस्ट इन्डियाको दाबी गरेको रिपोर्ट प्रसारण हुन्छ। के पत्रकार महोदय, एभरेस्ट त के, लिम्पियाधुरा, लिपुलेक र कालापानी त्यो त छँदैछ, त्यो पनि पाउने थप्यो उसले। त्यो पनि पाउनेवाला छैन। नेपाल नै भारत बनाउनुहोस् न त। अहिले जो अगाडि नेतृत्वको कुरा सुन्नुहोस् है पत्रकार महोदय, शिवशक्तिले नेतृत्व लिँदा दिपेन्द्र कण्डेललाई फरक चाहिँ के पर्छ? देश बचाउँदाखेरि आफूभित्रको लडाइँ त पछि गरौँला नि। नेपालै नरहे तपाईँले गर्नुहुन्छ के? नेपाल बनाउने कि बचाउने? अहिले नेपाल बचाउने कुरामा आएको छ राजनीति, अहिले नेपाल बनाउने कुरामा आएको छैन। भलै मन्त्रीहरूले काम गरेका छन्, कोहीले त गर्दा गर्दै बिचमा छोडेका छन्, बिचबिचमा प्रोजेक्टहरू बिचमा छोडेका छन्। पानी आएको छैन, धारा आएको छैन, मेलम्ची आएको छैन, यो आर्थिक रूपमा हो। कुवामा गएर पानी निकालौँला नि, के छ र? भारतले तरकारी नदिए गरौँला नि। मेरो घरमा त भारतबाट नुन र तेल बाहेक त हामीले केही पनि लिन्थेन पहिला, नुन मात्रै हो। नुन बाहेक मैले पहिल्यैदेखि भनेको थिएँ, भारतले नाकाबन्दी गरे पनि गाडी नचलाउला नि त, ठिक छ त। नुन बाहेक मैले केही पनि किन्दिनँ भनेको थिएँ। त्यस कारणले गर्दा जब देश रहन्न हामी रहन्नौँ, र यो परिपाटी जुन भारतले नेपाललाई थिचोमिचो गर्ने जुन परिपाटी छ, ऊ बदलिएको रहेनछ भन्ने प्रमाणित त भयो नि त, होइन? बदलिएको रहेनछ भन्ने प्रमाणित त गर्यो उसले। भारत प्रश्न वेट गरिरहेको छु कि हजुरले उत्तर वेट गरिराख्नु भएको छ? म उत्तर वेट गरिरहेको छु। सुन्नुहोस्, ऊ बदलिएको छैन। त्यो किन? आजसम्म भारत र नेपाल बीच युद्ध भएन। नेपाल र भारत बीच कहिल्यै पनि युद्ध भएको छैन पत्रकार महोदय। यो कुरा नेपालीले थाहा छ कि छैन? आज म यहाँ बसेँ, मैले एक्सन लिइनँ भने अस्ति एउटा यो मलाई धम्की दिएको छ, मैले त्यो धम्की दिनेलाई जेलमा हालिनँ भने नि भोलि उसले अर्कोलाई धम्की दिन्छ। हाले नै हो। तपाईँ ओटिपीको अन्तर्वार्ताबाट होला धम्की आएको। सुन्नुहोस् न, म भन्दैछु, त्यत्रो धम्की आयो, क्यामेरा लिएर आउनु भएन तपाईँ? गरौँ त, मैले आएको छु त आज, गरौँ मैले के त, ठिक छ त। तर मैले के भन्दैछु पत्रकार, शिवशक्तिको पनि भोलि परिवार हुन्छ, हजुरको पनि समाज छ, हजुरको पनि आर्थिक रूपमा अगाडि बढ्ने इच्छा छ। तर यो हेपा प्रवृत्ति भारत विरुद्ध दिपेन्द्र कण्डेल पनि जमकर लड्छ। केपी ओलीलाई फेल गरायो भारतले भने दिपेन्द्र कण्डेल त्यहाँबाट राजनीति सुरु गर्छ। मैले बारम्बार भनेको छु। हेर भारती, त्यही भएर मैले हिन्दीमा नै भने, केपी ओलीको साथमा अहिले नेपाली जनता छ। केपी ओलीको साथमा महन्त ठाकुर हुनुपर्छ, केपी ओलीको साथमा नारायणमान बिजुक्छे हुनुपर्छ। उहाँहरूले बोलेपछि बोल्ने व्यक्ति त म होइन, हजुरलाई थाहा छ। केपी ओलीको साथमा शेरबहादुर देउबा पनि हुनुपर्छ। यो लडाइँ राजनीतिक रूपमा, आर्थिक रूपमा 100को 160 भनिराखे, सामाजिक रूपमा सगरमाथा हाम्रो हो, राम हाम्रो हो, यो जुन भनेको छ नि, यो सामाजिक लडाइँ हो, समाजलाई बिथोल्ने यो लडाइँ हो। त्यसकारण यो हेपा प्रति प्रवृत्ति जो नेपाल प्रति भारतको छ, यसको विपक्षमा नेतृत्व जो कोही लिए पनि हुन्छ, प्रधानमन्त्री जो कोही बने पनि हुन्छ, त्यही नाम मैले चेन्ज गर्न न पर्ला। उहाँले दिएको गाडी मैले चढेको छैन, उहाँ अर्को आएर मैले त्यो गाडी चढ्न नपाउने भन्ने त छैन। प्रधानमन्त्री केपी ओलीले दिएर मैले खाएको छैन, अर्को आएर मेरो खाना रोकिन्छ भन्ने त छैन नि। त्यही नाम मैले पुष्पकमल भन्नु पर्ला, त्यही नाम शिवशक्ति भन्नु पर्ला, त्यही नाम देउबा भन्नु पर्ला, त्यही नाम महन्त ठाकुर भन्नु पर्ला। मेरो के जान्छ? केही पनि जाँदैन। तर समय आएको छ पत्रकार महोदय, समय के आएको छ? अब इन्डियासँग युद्धै गर्नु मन समय आएको छ, युद्धै गर्ने हो। अब अहिलेको वार्ताले, छलफलले, बहसले हुन्न। अहिलेको लडाइँ युद्ध हो र युद्धको लागि पत्रकार महोदय सङ्कटकालीन व्यवस्थामा पत्रिका यहाँ पल्टाउँदैछु र ती राजनीतिक दलका नेताहरू, ती राजनीतिक विश्लेषक, ती कानुनविद, ती संविधानविदलाई म भन्न चाहन्छु, यो संविधानको धारा 273ले थोरै पढ्छु। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, टेरिटोरियल इन्टिग्रिटी, बुझ्दै हुनुहुन्छ नि? भोलि केपी ओलीले सङ्कटकाल लगाउनु होला, संविधानमा को भयो भन्नु होला, आजै भनिदिन्छु,
संविधानको 273ले केपी ओलीलाई सङ्कटकाल लगाउने अधिकार दिएको छ र त्यो सङ्कटकाल प्रजातान्त्रिक सङ्कटकाल हो। भोलि आउनुहुन्छ उहाँहरू, कु भयो, कहाँ कु भयो पढ्नुहोस्। 273ले सङ्कटकाल लगाउने अधिकार दिएको छ। भारतले मानेन भने, जमिन फिर्ता भएन भने सङ्कटकाल लगाएर पनि त्यो जमिन फिर्ता ल्याउनको लागि केपी शर्मा ओलीलाई हृदयदेखि शुभकामना दिन्छु र प्रत्येक नेपाली जनता तराईमा महन्त ठाकुरको नेतृत्वमा ती नेपाली तराईमा बसेर बोर्डरको सुरक्षा गर्ने ती तराई मधेसी भाइ और बहनों, तपाईँको अहिलेको निष्कर्ष अब इन्डियासँग युद्ध नगरिकन हुँदैन हो, यही हो। युद्ध बिना अरू समाधान छैन। छलफल बहस संवाद भन्छौँ नि हामी, त्यस्तो त केही नहुँदो रहेछ। फिनिश अब इट इज ओभर, इट इज ओभर। अबको काम प्रत्येक नेपाली एक हुनु। प्रधानमन्त्रीको नाममा जो कोही होस् न, पत्रकार महोदय, कति केपी ओली भनौँ म पनि, प्रधानमन्त्री जो कोही होस्, यही अहिले भिडियो हेर्ने एकजना होस्, ठिक छ, प्रधानमन्त्री, तर देशको लागि लड्ने समय आएको छ र 273ले धाराले दिएको छ सङ्कटकाल लगाउनलाई। यो शब्द पनि राखिदिनुहोस् न आज टाइटल नै बनाएर। भोलि असंवैधानिक नबन्नु होला। 273ले सङ्कटकाल लगा भनेको छ, किनभने यहाँ टेरिटोरियल इन्टिग्रिटीको कुरा आएको छ। राजनीतिक विश्लेषक कहाँ गएर विश्लेषण गर्छन् त्यो मैले बुझिनँ पत्रकार महोदय। समय आएको छ तराई मधेस पहाड एक भएर भारतसँग युद्ध नगर्ने बेलासम्म त्यो उपर खुट्टी सिधा कहिले हुनेवाला छैन। मैले भने भारतसँग नेपालले नलडेको कारण, भारतलाई नधम्काएको कारणले मात्र होइन, हामीलाई केही पाइन्छ कि भनेर त्यहाँ आश्रित लिन जाने नेताहरूको कारण, हरेक कुरामा भारतलाई गार्जियन मान्नेको कारण त्यो उपर खुट्टी हो। यसको लड्ने समय आएको छ र जबसम्म झापड खाँदैन नि भारतले तबसम्म सुध्रिँदैन। यु हेभ टु फाइट। मेरो त प्रष्ट मान्यता, त्यो अस्तिको ओटिपीको धम्कीवाला छ नि, यो क्यामेराले खिच्छ त्यो भिडियो, जेलमा ठोक्छु, जेलमा ठोकेको भिडियो खिच्छ यो क्यामेराले। जबसम्म मैले त्यो गर्दिनँ नि, अर्कोले अर्कोलाई हान्छ, त्यसैले अर्कोलाई हान्छ। त्यो हान्दा उसले योभन्दा पहिला अरू कसैलाई हानेको थियो। जब झापड पाउँदैन नि मान्छेले, त्यो मान्छे सुध्रिँदैन। जब भारतले हतियारबाट निस्केको गोली त्यो जाँदैन त्यो बन्दुकबाट। प्रधानमन्त्री पनि के सोचिरहनु भयो होला अहिले? समय आएको छ, जुन पत्र उल्लेख गर्यो त्यहाँ गएर यदि प्रधानमन्त्रीको जानकारी बिना उसले त्यो कन्टेन्ट तयार पारेको हो भने प्रधानमन्त्री के लागिरह होला अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले या गर्व मलाई लाग्छ दिखा देंगे भाई हम आपको भी, पीछे से नहीं आगे से, तिनका तिनका। हम पीछे से लड़ने वाले में नहीं है भाई। दीपेंद्र कंडेल कभी भी कहीं भी किसी से भी पीछे से बात भी नहीं करेंगे, पीछे से लड़ भी काखमा राखेर छुरा हान्दियो नि, हान्दिन? दिखा देंगे भाई हम भारत को। काखमा राखेर छुरा हान्यो कि हानेन अहिले केपीलाई? लड़ेंगे तो नेपाल के लिए लड़ेंगे, मरेंगे तो मुक्ति हो जाएगा भाई दीपेंद्र कंडेल का भी। प्रधानमंत्री केपी शर्मा ओली को भारत से जमकर लड़ना होगा। दीपेंद्र कंडेल मूवमेंट चलाएगा केपी शर्मा ओली को साथ देने के लिए। तराई से महंत ठाकुर के नेतृत्व में लाखों जनता निकलेगा और भारत से लड़ने का समय आ गया है भाई, और लड़ेंगे। हमारा सीमा मींचना, हमारा सगरमाथा को अपना नाम रखना, लड़ने का समय आ गया है। र पत्रकार महोदय पनि दीपेंद्र कण्डेलसँग काँधमा काँध मिलाएर देशको रक्षाको लागि लड्नुहुन्छ भन्ने आशा गर्दैछु पत्रकार महोदय। हस्, धेरै धन्यवाद छ तपाईँ। र बिट मारौँ पत्रकार महोदय। हस्, धन्यवाद।